नमस्कार आदरणीय अभिभावकज्यूहरू र प्यारा प्यारा भाइ बहिनी विद्यार्थी नानीहरू, तपाईहरु माझमा आज सेफर्ड चिल्ड्रेन एकाडेमीको तर्फबाट हामीले अन्य वर्षहरुमा जस्तै कक्षा सञ्चालन गर्नु पूर्व तपाईहरुलाई कसरी पढ्ने, कुन तरिकाले पढ्दा राम्रो हुन्छ अनि कसरी पढ्ने, कुन तरिकाबाट जाने भन्ने कुराहरु हामीले काउन्सिलिङ क्लास भन्छ जसलाई, ती क्लासहरु विगतका दिनमा हामी तपाईहरुको पहिली सुरुका 7 दिन गर्ने गर्थ्यौं। तर आज विषम परिस्थितिका बावजुद विश्वमा फैलिएको यो महामारीको कारणबाट हामी आज फलैचा मिडिया ग्रुप प्राली र सेफर्ड चिल्ड्रेन एकाडेमीको सामाजिक उत्तरदायित्व वहन अन्तर्गत आज मिडियाको सहारामा हामी यो कक्षा सञ्चालन गर्न बाध्य भएका छौं। भाइ बहिनीहरू, लामो समयसम्मको बन्दमा निराश भएका हुनुपर्छ, तर हामी भन्ने गर्छौं निराशाले कहिल्यै पनि आशा जगाउँदैन, तसर्थ समयसँग सङ्घर्ष गर्न सिक्ने हो। समयले हामीलाई आफै बाँच्न सिकाउँछ। मैले भन्ने गर्थे जीवनमा जहाँ सङ्घर्ष हुन्छ त्यहाँ सफलता हुन्छ। सफलता प्राप्त गर्नु छ भने सङ्घर्ष गर्नुपर्छ। त्यसकारण आज म अब कसरी पढ्ने त, यो बन्दका बावजुद कसरी पढ्ने, यो बन्दका समयमा हामी कसरी गृह कार्य गर्ने भन्ने कुराहरू शेयर गर्ने अनुमति चाहन्छु। र सबभन्दा पहिले किन पढ्ने त्यो बुझ्नु भएको छ कि छैन? मैले किन पढ्ने भन्ने कुरा बुझ्नु भएको छैन भने तपाईलाई पढ्नमा मन लाग्दैन, अध्ययन गर्न मन लाग्दैन, यो कुरा निश्चय हो। सबभन्दा पहिले लक्ष्य निर्धारण गर्नु पर्यो। पढ्ने एउटा लक्ष्य हुन्छ, त्यो लक्ष्य निर्धारण गर्नु पर्यो। त्यो लक्ष्य निर्धारण गरिसकेपछि त्यो लक्ष्यलाई कसरी पहिल्याउने, त्यो बाटोमा कसरी जाने, कुन तरिकाले जाने भन्ने कुरालाई चाहिँ आफूले निर्कुल गर्ने हो। अब त्यो कसरी गरिन्छ भन्ने कुरा म तपाईहरु माझमा अलिकति शेयर गर्छु। सबभन्दा पहिले त जीवन के हो? व्हाट इज लाइफ? लाइफ के हो? जीवन। त्यो कुराबाट मैले सुरु गर्छु। त्यसपछि मानवमा, मान्छेमा, हरेक मान्छेमा 10 प्रकारका संवेगहरू हुन्छन्। ती संवेगले के काम गर्छ, ती संवेगले के काम गर्छ भन्ने कुरा त्यसपछि म दोस्रो चरणमा कुरा गर्छु। त्यसपछि विद्यार्थी जीवनमा मात्र होइन, मानव जीवनमा प्रभाव पार्ने हाम्रो व्यवहार शैलीमा प्रभाव पार्ने तत्त्वहरू के हुन्, ती तत्त्वले पढाइमा कसरी असर गर्छ, त्यसले के कुराले प्रभाव पार्छ भन्ने कुरालाई त्यसपछि म व्याख्या गर्छु। त्यसपछि अनि मात्रै म विद्यार्थी कसलाई भन्ने, को हो विद्यार्थी, म त्यहाँ त्यसपछि त्यो विषयमा प्रवेश गर्छु। त्यसपछि एवं क्रमले असल विद्यार्थी बन्न के गर्नुपर्छ, कसरी एउटा असल विद्यार्थी बनिन्छ, म त्यो कुरा गर्छु। त्यसपछि अनि बल्ल अब म कसरी पढ्ने भन्ने कुरामा अन्तिममा जान्छु। र त्यो भन्दा अगाडि पढाइको लक्ष्य निर्धारण कसरी हुन्छ, लक्ष्य भनेको के हो, लक्ष्य कसरी निर्धारण गरिन्छ भन्ने कुराहरू यिनी पेरिफेरी र यिनी विषय वस्तुहरूमा आधारित रहेर मेरो प्रस्तुति रहनेछ। कृपया भाइ बहिनीहरू, मैले भनेका कुराहरू र यहाँ स्लाइडमा देखिएका कुराहरू ध्यान दिएर हेर्नुस्। सक्नुहुन्छ सार्दिनुस्, कपीमा सार्नुस्। सक्नुहुन्न, ठीक छ, सुन्नुस्, ध्यान दिएर सुन्नुस्। अनि त्यसपछि तपाई आफ्नो अध्ययनलाई निरन्तर रूपमा अगाडि बढाउनुस्। अब आउनुस्, जीवन कसरी बाँच्ने, म त्यहाँबाट सुरु गर्छु। जीवनको बचाइ जम्मा 2 प्रकारको हुन्छ नानी बाबुहरू। एउटा सार्थक जीवन हुन्छ, एउटा सामान्य जीवन हुन्छ। सामान्य जीवन जो सामान्य रूपमा चल्छ, एउटा सार्थक जीवन जसले जीवनमा सफलता प्राप्त गर्छ, एउटा उपलब्धि प्राप्त गर्छ, जो दार्शनिक, डाक्टर, इन्जिनियर, पाइलट को रूपमा आफ्नो जीवन व्यतीत गर्छ, एउटा दार्शनिकको रूपमा व्यतीत गर्छ। उसले एउटा समाजलाई केही न केही दिन्छ,
ऊबाट हामीले केही कुराहरू सिक्छौँ, सिक्नुपर्ने हुन्छ। यदि त्यो हामी त्यस्तो जीवन बाँच्न चाहन्छौँ भने त्यसलाई भन्छ सार्थक जीवन। त्यो हो सार्थक जीवन। अब अर्को सामान्य र उपलब्धिविहीन भनेको त उही मान्छे हो, जन्मिए पछाडि जसरी पनि प्राणी बाँच्छ नि। जसरी एउटा के अरे जङ्गलमा भएको जङ्गली जनावर अथवा घरपालुवा जनावर, हामी जेको पनि उदाहरण हेर्न सक्छौँ। चराचुरुङ्गी, एउटा सामान्य कागले आफ्नो बच्चा जन्माउँछ, फुल पार्छ, जन्माउँछ, अनि केही समय चारो खुवाउँछ। त्यस पछाडि अब जब उसको पनि पखेटा लागेर अब उड्न थाल्छ, उडेपछि उसले छोडिदिन्छ, बाँच्छ काग। त्यसै गरी कुकुर, भुसिया कुकुरले अनगिन्ती बच्चाहरू जन्माउँछ। सडकमा 2-4 दिन उसले दुध खुवाउँछ, के खुवाउँछ, त्यस पछाडि उसले खानेकुरा यसरी खानुपर्छ भनेर सिकाउँछ, अनि छोडिदिन्छ। त्यसै गरी मानव जीवन पनि त्यही हो। भाइ बहिनीहरू, तपाईँहरू भन्नुहोला, सर जसरी भए पनि बाँच्नु त हो नि। हो भाइ बहिनीहरू, जसरी पनि भए पनि बाँच्नु हो। तर भाइ बहिनीहरू, शिक्षाको अर्थ, पढ्नुको अर्थ, अध्ययन गर्नुको अर्थ उपलब्धिमूलक शिक्षा पढ्नु हो, जीवन बाँच्नु हो। किन पढ्ने भन्दा त्यहाँ छ एन्सर। जीवन बाँच्नलाई पढ्ने हो। शिक्षाले तपाईँलाई जम्मा 3वटा कुरा सिकाउँछ। शिक्षाले तपाईँलाई सिकाउने कुरा भनेको चाहिँ पहिलो सुरुमा तपाईँलाई ज्ञान सिकाउँछ, दोस्रो कुरा तपाईँलाई सिप सिकाउँछ, त्यस पछाडि अर्को कुरा तपाईँलाई संस्कार सिकाउँछ। धारणा संस्कार, यो कुरा सिकाउँछ। जीवनप्रतिको तपाईँको धारणा के भन्ने कुरा तपाईँलाई सिकाउँछ। हो, अब त्यसो हो भने अब मान्छेसँग मानवीय गुणहरू कस्ता खालका हुन्छ त? मैले अघि भने तपाईँलाई, मानव जीवनलाई प्रभाव पार्ने संवेगहरू जो देखिँदैन, स्वचालित हुन्छन्, आफसे आफ हुन्छ। ती संवेगहरू के हुन् त भन्दा डर, भय। मान्छे डराउनु त्यो पनि संवेग हो। तपाईँ देख्नुहुन्न त, देखिँदैन, आफसे आफ हुन्छ। रिस, तपाईँहरू कति धेरै, कोही धेरै रिसाउनुहुन्छ, अत्यन्त बढी रिसाउनुहुन्छ, तपाईँहरूलाई रिस उठ्छ। रिसको बेला तपाईँहरू कोही जे पनि गर्नुहुन्छ, त्यो पनि संवेग हो। अर्को प्रेम, लभ। अब यो चाहिँ फेरि गहिरो परिभाषा छ, म जाँदिनँ त्यता धेरै। जस्तो म तपाईँहरूलाई एउटा मात्रै उदाहरण के दिन्छु भने, तपाईँको बाबा मम्मीले, तपाईँको चाहिँ हजुरबा हजुरआमाले तपाईँहरूलाई जुन माया गर्नुभएको हुन्छ, जुन प्रेम समर्पण गर्नुभएको हुन्छ, जुन त्याग गर्नुभएको हुन्छ, त्यसलाई भन्छ प्रेम। द्याट इज लभ। त्यो चाहिँ प्रेम हो। प्रेममा समर्पण हुन्छ नानीहरू। म त्यहाँभन्दा अर्को भन्नु, अर्को गर्व। तपाईँले कुनै कुरा गर्नुभयो, तपाईँ सफलता प्राप्त गर्नुभयो, तपाईँ सबभन्दा पहिले गर्व गर्नुहुन्छ, वाह हो मैले गरेँ, त्यो पनि संवेग हो। असफलता प्राप्त गर्नुभयो अथवा तपाईँलाई कसैले नराम्रो कुरो भन्यो, अलिकति तपाईँलाई कसैले गाली गर्यो, तपाईँलाई दुःख लाग्छ, त्यो दुःख पनि अर्को संवेग हो। खुसी, आनन्द, यो पनि एउटा संवेग हो। अर्को घृणा, देख्दै त तपाईँलाई रिस उठ्छ नि त, मलाई यो मन पर्दैन, घृणा, यो पनि संवेग हो। त्यस पछाडि अर्को लोभ, कमाउने, आफै मात्रै कमाउने, आफै मात्रै जमाउने, आफ्नै मेरो मात्रै होस्, अरूको नहोस्, होइन? मैले तपाईँहरूलाई भन्ने गर्थेँ नि क्लासमा पनि, मै खाऊँ, मै लाऊँ, सुख सैलवा मोजमा गरौँ, मै बाँचुँ, मै नाचुँ, अरू सब मरुन् दुर्बलहरू भनेर जुन मैले तपाईँहरूलाई भन्थेँ, हो त्यो लोभ। अब अर्को लज्जा। कोही हामी बोल्ने धक मान्छौँ, लजाउँछौँ, बोल्न आफ्ना कुरा भन्न सक्दैनौँ, राख्न सक्दैनौँ, त्यो पनि मानवीय संवेग हो। अर्को ईर्ष्या, हामी अर्काले आफू चाहिँ गर्दैनौँ तर अर्काले गरेको यदि डाहा गर्छौँ, ईर्ष्या गर्छौँ भने त्यो पनि के हो त नानी बाबुहरू भन्दा संवेग हो। यो यति कुरा
ले मान्छेलाई मानव जीवनलाई प्रभाव पारिरहेको हुन्छ जीवनभर जन्मेदेखि मृत्यु पर्यन्तसम्म। यिनै कुराहरूले मान्छेको जीवन चक्रलाई जीवनलाई चलाइरहेको हुन्छ, स्वचालित भइरहेको हुन्छ। त्यस पछाडि अब आउनुस्, मैले अघि भने यी संवेगहरू कहाँबाट सञ्चालित हुन्छ अन्त भन्दा मानव जीवनमा दुई प्रकारका शक्ति हुन्छन् नानी बाबुहरू। एउटा बाहिरी शक्ति हुन्छ, अर्को भित्री शक्ति हुन्छ। बाहिरी शक्ति बल, खेल्नु कुद्नु दौडिनु उफ्रिनु, तपाईँ अरू गर्नु हिर्काउनु के गर्नु, यो चाहिँ के हो? यी मानव अङ्गहरू हुन्। यो आँखाले हेर्नु कानले सुन्नु हैन, यी चाहिँ के हुन् त? यी मानव अङ्ग बाहिरी अङ्ग जुन छन् यिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि अब अर्को तपाईलाई मैले भन्छु, अर्को तर नानी बाबुहरू भित्री मानसिक रूपमा नदेखिने जुन अघि मैले 10 वटा संवेगहरूको बारेमा मैले जुन भने तपाईहरुलाई, यी 10 वटा संवेगहरू भित्री रूपमा हुन्छन्। अब के हुन्छ त मैले तपाईलाई अघि भनिहाले, भित्री रूपमा आँखाको बेग्लै आँखाको शक्ति हुन्छ एउटा। जस्तो तपाईहरुले देख्नुभएको छ समाजमा दृष्टिविहीन मानिसहरू पनि उहाँहरूले पैसा गनेर यो पैसा यति हो भन्न सक्नुहुन्छ। तपाई कहाँ पुग्नुहुन्छ, तपाई अहिले कहाँ हुनुहुन्छ भन्दाखेरि म यो ठाउँमा छु भनेर भनिराख्नु भएको दृष्टिविहीनहरू देखिराख्नु भएको हुन्छ। त्यो केको कारणले गर्दाखेरि हो भन्दाखेरि उहाँहरूको भित्री आँखाको शक्तिले उहाँहरूको त्यो एउटा विशेष क्षमताको कारणले गर्दाखेरि त्यो भएको हो। त्यसैगरी अर्को स्मरण शक्ति, अघि मैले भनिहालेँ, सम्झिन सक्ने शक्ति। यो पनि धेरै खालको हुन्छ नानीहरू। कोही पढाएको कुरा छिट्टो बुझ्नुहुन्छ र एकचोटि पढेपछि तपाईहरुलाई 6 महिना 7 महिना वर्ष दिनसम्म त्यो कुरा अथवा वर्षसम्म तपाईको दिमागमा त्यो चाहिँ स्मरणमा रहन्छ। कोही नानीहरू बाबुहरूको के हुन्छ भन्दा छिट्टो बिर्सिनुहुन्छ। कतिपय नानी बाबुहरू के भन्नुहुन्छ भन्दा सर मैले पढ्न त पढेको, मैले हिजो बेलुका पढ्दा आएको थियो अहिले आउँदैन भन्नुहुन्छ। कारण के भन्दा यो स्मरण शक्ति कमजोर भएको। यो पनि हाम्रो मान्छे भित्रको शक्ति हो। अर्को ध्यान शक्ति। तपाईहरुले सुन्नु, अब हामीले पढेका छौं ठुलठुला ऋषिमुनिहरू ध्यान तपस्या गरेर उहाँहरूले चाहिँ भविष्य बताउनुहुन्थ्यो। हरेक मान्छेमा यो शक्ति हुन्छ, ध्यान शक्ति। अर्को विचार शक्ति। तपाई विभिन्न विषय वस्तुलाई आफ्नो छुट्टै विचार बनाउन सक्नुहुन्छ, त्यसलाई छुट्टै तरिकाले प्रस्तुत गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को कल्पना शक्ति, इमेजिङ, कल्पना गर्ने। यस्तो हुन्छ त तपाईहरु ठुलठुला राइटरहरू उपन्यास जसले लेख्छ, कथा जसले लेखेको छ, कथाकारहरू उपन्यासकारहरू उहाँहरूको कल्पनाको कारणले गर्दा हामीले कल्पना शक्तिका कारणले गर्दाखेरि उहाँहरू। अर्को सृजना शक्ति, मान्छेमा हुने शक्ति है यो सृजना शक्ति। तपाई नयाँ कुरा बनाउन सक्नुहुन्छ, नयाँ कुरालाई तपाईले गर्न सक्नुहुन्छ। अर्को इच्छा शक्ति, म यो गर्छु, यस मैले गर्नुपर्छ, अथवा म यो जित्छु। गेममा पनि कतिपय के भन्नुहुन्छ, म यो जितेरै छोड्छु। त के हो भन्दा इच्छा शक्ति हो। अर्को संकल्प शक्ति। संकल्प शक्ति, म यो गर्छु भन्ने हिम्मत गर्नु, अटोट गर्नु, प्रतिज्ञा गर्नु र गरेर छोड्नु, यो हो संकल्प शक्ति। अर्को एकाग्रता शक्ति, एकाग्र गरेर सुन्ने। कसैको बानी कस्तो हुन्छ नानी बाबुहरू भन्दा एकछिन धैर्य गरेर एक ठाउँमा अरूले भनेका कुरा सुन्न नसक्ने बानी पनि हुन्छ। कोही घन्टौँसम्म एकै ठाउँमा बसेर सुनिराख्नुहुन्छ, कोही एकछिन पनि सुन्नुहुन्न। कक्षा कोठामा पनि तपाईहरु कोही साथीसँग चल्दै गर्नुभएको हुन्छ, कोही साथी त्यही कक्षा कोठामा राम्रोसँग लेखिराख्नु भएको हुन्छ, कोही साथी त्यति बेला सुनिराख्नु भएको हुन्छ। अर्को बानी बिहोरा। तपाईमा आफूमा भित्र भएको बानी बिहोरा तपाई आफैले यदि यो दुई प्रकारका शक्ति, एउटा बाहिरी शक्ति र भित्री शक्ति, यी शक्तिका माध्यमबाट यसरी मानव जीवन चलेको हुन्छ। तपाईलाई मैले
जीवनको विषयमा मानव जीवन कसरी सञ्चालित हुन्छ भन्ने कुरा चाहिँ बुझाए होला भन्ने मलाई लाग्छ। र यदि बुझ्नु भएको छैन, तपाईलाई कुनै उसमा समस्या भयो, यो कुरालाई तपाईँ मनन मात्रै गर्नुस्। अहिलेलाई जब तपाईको विद्यालय खुल्छ त्यसपछि तपाईले मसँग आएर सर तपाईले भनेको, तपाईले सुरुमा काउन्सिलिङ क्लासमा मलाई बताएको यो कुरा मैले बुझिनँ, मलाई फेरि बुझाइदिनु भनेर तपाईहरुले भन्नुभयो भने म फेरि पुनः तपाईहरुलाई यो कुराहरू बुझाउँछु। अब नानी बाबुहरू, म तपाईहरुलाई मैले भन्ने गरेको छु, शिक्षा के हो त? पढ्नु मात्रै शिक्षा हैन नानी, पढ्नु मात्रै शिक्षा हैन है। तपाईले पढेको कुरालाई व्यवहारमा लागू गरेर तपाई आफूले यी अघि माथि मैले भनेका सम्वेगहरू, नराम्रा नकारात्मक पक्षहरू र तपाईसँग भएका यी शक्तिहरू, जुन 10 वटा शक्तिका मैले के अरे 2टा शक्ति भित्र पनि तपाईको बाहिरी शक्ति र भित्री शक्तिका जुन कुराहरू गरे, त्यसमा भित्री शक्ति भित्र भएका तपाईका नराम्रा बानीहरू, ती बानीहरूलाई तपाईले बिस्तारै बिस्तारै ज्ञानका माध्यमबाट, तिनी पढेका कुराहरूका माध्यमबाट तपाईहरुले तिनीहरूलाई सुधार्नु भयो भने सुधार्ने प्रयास गर्नु नै पढ्नु। नभए मैले अक्षर लेख्न जानेको छु भनेर मात्रै केही पनि हुन्न नानी। पढाइ त अस्ति पहिले नै तपाईहरु ठुलो क्लासमा आउनेले त सकिसक्नु भएको। जम्मा हामी के पढ्छौं र? त्यही क ख पढ्ने हो, क ख ग सम्म पढ्ने हो, क क ग ग सम्म पढ्ने हो। त्यो कुरा तपाईहरुले जान्नु भकै छ। सामान्य शब्द पढ्न चाहिँ सकिहाल्नुहुन्छ, अरु किताब घरैमा ल्याएर पढे भइगयो। किन शिक्षक चाहियो तपाईलाई भन्दा त्यहाँ भित्र भएका जटिलताहरू, त्यहाँ भित्र भएका अप्ठ्यारा कुराहरूलाई फुकाउनलाई तपाईहरुलाई शिक्षकको सहयोग चाहिन्छ। हामीले पढाउने हैन नानीहरू। तपाईहरु यो नसोच्नुस् सरले हामीलाई पढाउनु भनेर। हामीले तपाईहरुलाई गाइडलाइन देखाउने, बाटो देखाउने, यो बाटो हिड्नुपर्छ है नानी भन्ने हो। अनि तपाई त्यो बाटो हिँड्दै गर्दा तपाईलाई जहाँ अप्ठ्यारो हुन्छ, जहाँ समस्या पर्छ, तपाई जहाँ अलमलिनु हुन्छ, नानी यता हैन यता जानुपर्छ भनेर अर्को बाटोतिर देखाइदिने हो। हामीले गर्ने त्यति मात्रै हो। तपाईहरुलाई लाग्ला धेरै नानी बाबुले म के भन्छ, पढ्नु न, म यति होमवर्क गर्दिनु हैन, सकिदिनु त हो। कसका लागि सक्दिनुहुन्छ? कसका लागि पढ्दिदै हुनुहुन्छ? यदि तपाई म मेरो अभिभावकको लागि पढ्दै छु, म मेरो शिक्षकको लागि पढ्दै छु भन्ने तपाईलाई लागेको छ भने तपाई ठूलो भ्रममा हुनुहुन्छ। तपाईले पढ्नु भएको छैन। सबभन्दा पहिले नानी बाबुहरू के बुझ्नुस् तपाईहरु भने, म पढ्छु, मेरा लागि पढ्छु। किन पढ्छु भन्दाखेरि सार्थक जीवन बाँच्नका लागि पढ्छु, म सार्थक मान्छे बन्छु, त्यसकारणले म पढ्छु भन्ने कुरा तपाईले सोच्नुभयो भने तपाईको पढाइ सफल हुन्छ। त्यसैले शिक्षाका 6 वटा कोणहरू हुन्छन्। षट्कोणको उत्तरपट्टि फर्केको त्रिभुजले तपाईलाई ज्ञान, सिप, धारणा सँगसँगै संस्कार भन्ने कुरालाई सिकाउँछ भने, अब दक्षिणतिर फर्केको षट्कोणले अथवा उल्टोपट्टि फर्केको त्रिभुजले, षट्कोणको उल्टोपट्टिको त्रिभुजले त्यसले तपाईलाई तपाईको परिवार, समाज र राष्ट्र भन्ने कुरा बुझाउँछ। तपाईको परिवार सबभन्दा पहिले तपाईहरुले बुझ्नु पर्ने कुरा के हो भन्दा, म को हुँ, हु आई एम, म को हुँ, पहिले यो कुरा बुझ्नुस्। दोस्रोमा तपाई आफ्नो परिवारको बारेमा बुझ्नुस्। परिवार के हो, परिवार भित्रको नाता सम्बन्ध कस्तो हो, परिवार कस्तो संस्कारमा छौं हामी, त्यो कुरालाई बुझ्नुस्। र तेस्रो कुरा, त्यसपछि तपाई समाजलाई बुझ्नुस्। समाजमा दुईटै कुरा छ, राम्रा कुरा पनि छन्, नराम्रा कुराहरू पनि छन्। र मैले भन्ने गरेको छु, सकारात्मक कुराहरूलाई बढी फोकस गर्नुस्, नकारात्मक कुरालाई होइन। यदि सकारात्मक कुराहरूलाई तपाईहरुले फोकस गरेर अगाडि बढ्नुभयो भने तपाईले सफलता प्राप्त गर्नुहुन्छ। तर नकारात्मक कुराहरूलाई फोकस गर्नुभयो र त्यतातिर ध्यान केन्द्रित गर्नुभयो भने तपाईहरुलाई सफलता प्राप्त हुन्छ भनेर म ग्यारेन्टी गर्न सक्दिनँ। फेरि फलानु त यस्तो थियो सर, अनि खोइ त उसले सफलता प्राप्त गर्यो त, उ त जहिले फर्स्ट हुन्छ भन्नु होला।
मैले अघि भने म भन्न सक्दिनँ, हुन पनि सक्छ नहुन पनि सक्छ, दुइटै हुन्छ। अब आउनुहोस्, त्यसो हो भने विद्यार्थी कसलाई भन्ने? तपाईँको परिभाषामा विद्यार्थीको परिभाषा के? म यहाँ तपाईँलाई दुईटा परिभाषा भन्छु। यहाँ स्लाइडमा पनि तपाईँले देख्नुहुन्छ, देखिराख्नु भएको छ। गुरुद्वारा निर्देशित नीतिको अधीनमा रही ज्ञान, सिप, धारणा, संस्कारमा वैज्ञानिक एवं व्यावहारिक सकारात्मक परिवर्तन गर्न खोज्ने व्यक्ति चाहिँ विद्यार्थी हो। पढ्ने मात्रै विद्यार्थी होइन, त्यो चाहिँ 1 क्लासमा पढ्ने, नर्सरीमा पढ्ने, एलकेजीमा पढ्ने भाइ बहिनीहरूले भन्ने उत्तर हो। विद्यार्थीको काम के? विद्यार्थी भनेको को हो भनेर, सर विद्यार्थी भनेको पढ्ने मान्छे हो भनेर भन्ने उत्तर चाहिँ त्यो हो। तर तपाईँहरू मावि लेभलमा आइसक्नु भएको भाइ बहिनीहरू, प्राविधिक लेभल क्रस गरेर आउनुभएको, निमावि लेभलमा आधारभूत तहमा आउनुभएको भाइ बहिनीहरू, तपाईँहरूले अब बुझ्नुपर्ने कुरा के हो भन्दा गुरु भनेको को भन्दा तपाईँको शिक्षक। तपाईँको शिक्षकको निर्देशनमा, अघि मैले भने उसले देखाएको बाटोमा, त्यो वेमा, त्यसको अधीनमा रहेर, गुरुले देखाएको बाटो, सिकाएको कुराहरूलाई अनुसरण गर्दै ज्ञान, सिप, धारणा र संस्कारमा वैज्ञानिक एवं व्यावहारिक सकारात्मक परिवर्तन गर्न खोज्ने व्यक्ति चाहिँ विद्यार्थी हो। अब दोस्रो आउनुहोस्, शिक्षाको परिभाषामा मैले अघि शिक्षा भनेको के हो भन्दा ज्ञान, सिप, धारणा हो भनेको छु है। शिक्षाको परिभाषामा उल्लेखित विषयवस्तुलाई आत्मादेखि नै अनुसरण गर्ने र ती सिद्धान्तका आधारमा आफूले नवीन खोज गर्ने सदैव सकारात्मक ऊर्जावान व्यक्ति नै विद्यार्थी हो। सदैव सकारात्मक ऊर्जावान। अब विद्यार्थी भनेको तपाईँको चाहिँ अल्छी भयो भने के हुने रहेछ त भन्दा विद्यार्थी भएन। विद्यार्थी जहिले पनि ऊर्जावान हुन्छ र जहिले पनि सकारात्मक हुन्छ भन्ने कुरालाई तपाईँहरूले बुझ्नु पर्यो। भाइ बहिनीहरू, तपाईँले यो दुईटा मात्रै परिभाषा बुझिदिनु भयो र अघि मैले भनेका कुराहरूलाई विचार गरिदिनु भयो, तपाईँहरू आफ्नो लागि पढिदिनु भयो भने असार 1 गतेबाट प्याप्सन एन्ड प्याप्सन को पहलमा विराट टेलिभिजन र एरिना टेलिभिजनबाट तपाईँलाई एउटा क्लासको चाहिँ 2टा पिरियड, 2टा सब्जेक्ट आधी घण्टाका दरले प्रसारण भइरहेको छ। हामीले त्यहाँनिर टिभीबाट, दूरशिक्षाबाट हामीले पढाउने प्रयास गरिरहेका छौँ। त्यो कुरा तपाईँले आफ्नो बुकसँग त्यहाँ हेरेर पढेर त्यस पछाडि तपाईँले त्यहाँ पढेका कुरालाई तपाईँलाई अप्ठ्यारो पर्यो, तपाईँलाई समस्या परेका कुरालाई तपाईँले आफ्नो गुरुलाई अथवा हामीलाई फेसबुकमा अथवा मेसेन्जरमा या भएन भने तपाईँहरूले चाहिँ कुनै माध्यमबाट सोध्नुभयो भने पनि हामीले तपाईँहरूलाई त्यो कुराहरूमा सहजीकरण गर्छौँ भन्दै मैले आजलाई मेरो यो क्लासलाई यही अन्त्य गरेँ। र स्वस्थ रहनुहोस्, घरमै रहनुहोस्। अब यस पछाडि म तपाईँहरूलाई भोलिको कक्षामा असल विद्यार्थीका गुण, चरित्र, दिनचर्या कस्तो हुन्छ भन्ने कुराहरू बताउनेछु।